रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम साहित्य संसार। नमस्कार। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्ने पर्खाइमा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छौं। कार्यक्रम संयोजक ललिजन रावलका साथमा रिता तिमल सिन्हा र म तारा प्रसाद ओस्ती। आदरणीय श्रोता, रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक साताको बिहीबार बिहान 8 बजेको अङ्ग्रेजी समाचारपछि करिब आधा घण्टा सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम शुक्रबार बेलुकी 9:20 मा पनि पुनः प्रसारण हुन्छ। तपाईले साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np लगइन गरेर अनलाइनमा पनि सुन्न सक्नुहुन्छ र फुर्सदको समयमा प्रसारण भइसकेका जुनसुकै कार्यक्रमहरू रेडियो नेपालको वेबसाइटबाट डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको साहित्य संसार कार्यक्रममा इतिहासको पानाबाट स्तम्भ अन्तर्गत कवि हेम हमालको शरणार्थी शीर्षकको कविता, साहित्यिक संवाद अन्तर्गत साहित्यकार शैलेन्द्र साकारसँगको कुराकानी, कथाकार वेदकुमारी न्यौपानेको पश्चाताप शीर्षकको कथाको साथमा कवि हेम प्रवासको प्रतिबन्ध र कवि दिपेन्द्र सिंह थापाको पहिचान र प्रश्न शीर्षकका कविताहरू प्रस्तुत गर्छौं। कवि हेम हमालको कविता शरणार्थी। कसको समुद्रमा गएर डुब्नु म, कसको पहाडमा लुक्नु, कसको समुद्रमा गएर डुब्नु म, कसको पहाडमा लुक्नु, आकाशबाट खसेको ताराले कुन देशको नाम सम्झनु, धर्मका कारण, जातिका कारण, चेप्टो नाकका कारण, धसे अनुहारका कारण आफ्नै देश छाड्नु पर्यो मैले। धर्मका कारण, जातिका कारण, चेप्टो नाकका कारण, धसे अनुहारका कारण आफ्नै देश छाड्नु पर्यो मैले। दिउँसो मासै दैलो उदाङ्गै छाडेर, दिउँसो मासै दैलो उदाङ्गै छाडेर दिशाहीन बाटो लाग्नु पर्यो मैले। दिउँसो मासै दैलो उदाङ्गै छाडेर दिशाहीन बाटो लाग्नु पर्यो मैले। यो घरलाई न भत्काई राख्नु, यो घरलाई न भत्काई राख्नु, बिहान उदाउने हरेक सूर्यलाई बचाई राख्नु, यो घरलाई न भत्काई राख्नु, बिहान उदाउने हरेक सूर्यलाई बचाई राख्नु। म फर्किआउँछु, म फर्किआउँछु, एउटा बत्ती जगाई राख्नु, अहिलेलाई त जसो तसो गरौँला, आफ्नो भाग्यको परदेशमा बास बसौँला, अहिलेलाई त जसो तसो गरौँला, आफ्नो भाग्यको परदेशमा बास बसौँला, आफ्नो भाग्यको परदेशमा बास बसौँला। कवि हेम हमालको शरणार्थी शीर्षकको कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामीसँग हुनुहुन्छ साहित्यकार शैलेन्द्र साकार। साकारज्यू, यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद बस्तीजी, बोलाउनु भयो, यसको लागि म धेरै हार्दिक प्रसन्नता व्यक्त गर्छु। भोजपुरमा जन्मेको शङ्कर प्रसाद श्रेष्ठ यहाँ साहित्यिक जगतमा शैलेन्द्र साकारको नामले प्रख्यात हुनुहुन्छ। शङ्कर श्रेष्ठ शैलेन्द्र साकारमा रूपान्तरित कसरी भयो? यो प्रश्न वास्तवमा धेरै ठाउँ धेरैपल्ट मैले पनि बोल्नु पर्यो, बताए पनि सकेँ। मान्छेलाई अलिक छक्क पनि लाग्छ है, कसरी यो यस्तो पुरा चेन्ज जस्तो, परिवर्तन जस्तो नाममा त्यस्तो देखिन्छ। अब यही नामले जाहिर खाइयो, यही नामलाई शङ्कर प्रसाद श्रेष्ठको नाममा जाहिर खाएँ गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि, अब हामीहरूले अब कविताहरू त मलाई पहिलेदेखि सानैदेखि लेख्ने, भोजपुरको विद्यालय हाई स्कुलमा पढ्दादेखि नै साहित्यिक कार्यक्रममा भाग लिएर कविताहरू सुनाइरहने हुँदाखेरि पछि म काठमाडौँ आएँ पढ्न, म्याट्रिक पास गरेर। हजुर। काठमाडौँ पढ्नु आउँदाखेरि
पछि मलाई के भने साकार हुने नाम अलि राम्रो पनि लाग्यो। अनि त्यो बेलामा फेरि म प्रभाव पनि अब धेरै व्यक्तिहरूले धेरै यसो साहित्यकारहरूले उपनाम राख्ने चलन पनि थियो त्यो। हजुर हजुर। जस्तो अब केदारमोहन व्यथित भन्नुहोस् हजुर होइन, निर्विक्रम प्यासी भन्नुहोस्, त्यो बेलाको चर्चित अलिकति। अब अरू तपाईँको हेर्नुहोस् न, अब रमेश विकल होइन, यी सब विष्णु कुमारी वाइवाले पारिजात राखे जस्तै। अब मलाई के लाग्यो भन्दाखेरि अब एउटा साकार चाहिँ राख्नु पऱ्यो भनेर साकार राखेको थिएँ। अनि त्यसपछि त्यो बेलामा रचना भन्ने पत्रिका निस्किन्थ्यो भन्नु न। रचना भन्ने पत्रिकाको पहिलो अङ्कदेखि नै मलाई थाहा छ। त्यो पहिलो सुरुकै अङ्कमा रोचक घिमिरे, उहाँले पनि नाम फेर्नु भएको थियो, उहाँको नाम अर्कै थियो होइन। त्यसपछि रोचक दाइलाई के भन्नु भने कविता एउटा देऊ नि त म छाप्छु भनेर एउटा कविता मैले दिएँ, एक उद्वेग भन्ने कविता। त्यसमा उहाँले पहिलोपल्ट मैले साकार लेखेर दिएको थिएँ। उहाँले त्यसपछि परिचय स्तम्भ त्यहाँ थियो, त्यो परिचय स्तम्भमा उनको पुरा नाम शैलेन्द्र साकार भनेर शैलेन्द्र थपिदिनु भएछ। त्यसमा दुई तिनवटा कुरा होला, मेरो विचारमा किन शैलेन्द्र उनले थपे भन्नेमा मलाई एउटा के लाग्यो भने शङ्कर र शैलेन्द्रको शाब्दिक अर्थ एउटै हो। हजुर हजुर। पहाडको राजा जस्तो, पहाडको होइन देवता जस्तो। हजुर। अब त्यसमा त्यसले गर्दा त्यो एउटै अर्थ पनि उनलाई त्यो लाग्यो शैलेन्द्र भन्दा। अरू कुरा मलाई के लाग्छ भने यो अब त्यो राख्नुहोस् नराख्नुहोस्, मलाई के पनि लाग्यो भने त्यो बेला शैलेन्द्र कुमार उपाध्याय धेरै चर्चित, अनि सबैले उनको नाम लेखेर उसलाई त्यो प्रभाव परेको। मैले मेरो बेला त्यसो लाग्यो शैलेन्द्रमा राखिदियो उसले, त्यो भनेर राखिदियो जस्तो मलाई लाग्छ त्यस्तो। हजुर। यो चले यसै नाम चल्यो। जस्तो यहाँले विद्यालय तहमा हुँदै कविता लेख्न सुरु गर्नुभयो होइन, नेपाली साहित्यमा स्थापित हुँदै गर्दाका सङ्घर्षका क्षणहरूलाई चाहिँ अहिले कसरी सम्झिनुहुन्छ लामो समयमा? एकदम यो त के हुँदो रहेछ भने सङ्घर्षका क्षणहरू त्यो बेलामा साह्रै दुःखद लाग्छ, पछि गएर अलिक सुखद लाग्दै रहेछ। यो गरियो, यो पनि यस्तो पनि गरियो भनेर यो लामो कथा हुँदो रहेछ। एउटा कथाकै रूपमा लेख्ने मैले एउटा लेखिरहेको छु। अहिले एउटा मेरो किताब अब आयो भर्खर दिल्लीबाट, निराला प्रकाशनमा युसु आडी शर्माले छापेर यहाँ पठाइदिएको छ 2 कपी। अब म त्यसको विमोचन गर्ने विषय त्यसमा मैले लेखेको छु अलिकति। भोजपुरे हुलाकीका सन्तान भन्ने किताबको नाम हो। मेरो बाउ बाजे सबै हुलाकमा काम मुखिया भएकोले त्यो हुलाकीहरूको पिँढीमा म पनि जन्मिन आइपुगेको, मेरो दाजु परशुराममा भनौँ न लेख्ने। अनि त्यसले गर्दाखेरि त्यो कसरी चाहिँ हामीले लेख्यौँ भन्ने कुराहरू त्यसमा आउँछ र यो कुराहरू अब बाहिर आउँछ बिस्तारै। यो मेरो अब सङ्घर्ष लामो कथाहरू छ यसमा। अब मैले मात्र गरेँ भन्नु त मिल्दैन, अब हाम्रो पिँढीले पुरै सङ्घर्ष गरिरहेको छ त्यो होइन। त्यो हाम्रो एउटा सङ्घर्षको पिँढी एउटा छ, त्यो एउटा ऐतिहासिक पिँढी छ। जस्तो यहाँले आफ्नो पिँढीको कुरा गर्नुभयो होइन, साहित्य लेखनको तपाईँका सुरुवाती दौरका समकालीन सर्जक जुन साथीहरूलाई सम्झना गर्दा अहिले बिर्सनै नसकिने नामहरू को हुन् जस्तो लाग्छ? थोरै स्मरण गरौँ। मलाई के लाग्छ भने बिर्सै नसकिने नाम चाहिँ मलाई एक दुईवटा नाम चाहिँ जहिले कहिले पनि बिर्सन नसक्ने। एउटा त भन्यो भने मनु बाजराकीजी, कथाकार मनु बाजराकीसँग धेरै हिँड्यो। अर्को कुमुद देवकोटा, यिनीहरू। त्यसपछि म पछि आएर अब जगदीश घिमिरे, यिनीहरू मेरो साथीहरू थिए, भाउपन्थी, यिनीहरू साथीहरू हुन्। र अझ मसँग सँगसँगै लगाएर हामीले अस्वीकृत जमात सुरु गऱ्यौँ, बुट पालिस अभियान गऱ्यौँ। त्यो बेलाको साथी जस्तो कविताराम श्रेष्ठ, हजुर, डाक्टर कविताराम, यिनीहरूलाई म वास्तवमा कहिले पनि बोल्न सक्दिनँ। साहित्यकार शैलेन्द्र साकारज्यू जस्तो यहाँको कुरा गर्दा कविता र आख्यान दुवैमा तपाईँको कलम बरोबर चलेको देखिन्छ। तपाईँले कलम चलाएका विधाहरूका बारेमा अलिकति चर्चा गरौँ र तपाईँलाई मनपर्ने विधा चाहिँ कुन हो र किन? धन्यवाद बस्तीजी। अब यो प्रश्न बडा राम्रो लाग्यो मलाई, किनभने मेरो अहिलेसम्म हेर्नु किताब पनि भन्यो भने सरसर्ती 4टा कथा सङ्ग्रह, 4टा कविता सङ्ग्रह छ र दुइटै म मेरो बराबर नै हात चलिरहेको छ। र म अहिले कहिले कथा दिन्छु, कहिले कविता दिन्छु, तर आजकल अलिक बढी कवितातिर गइरहेको छु र मैले बढी पनि कविता लेखिरहेको छु। र कवितामै मेरो अब एउटा नयाँ कविता सङ्ग्रह 7 समुद्र पार गरेर पनि लेखेका केही कविताहरू र अरू 7 समुद्र भन्ने प्रकाशित हुन लाग्छ। यसमा के छ भने मान्छेले दुःख पीडामा रोएको आँसुलाई एकै ठाउँ राख्यो भने जुन 7 समुद्र भन्छन् त्योभन्दा बढी ठुलो समुद्र हुन्छ होला भन्ने, त्यसलाई मेरो एउटा चिन्ता गरेर मैले त्यो चिन्तनामा एउटा यो सङ्ग्रह निकाल्न खोज्दैछु। त्यो कुरा बुझ्नु होइन। त्यसले मलाई बढी चाहिँ म कवितामा लागेँ र मलाई के लाग्छ भने कविता र कथा मेरो लागि बराबर नै विषय, मतलब उत्तिकै उल्लेखनीय विषय हो र दुवैलाई म उत्तिकै प्रश्रय दिन्छु। मलाई दुइटै लेख्नु मजा आनन्द पनि लाग्छ, तर कुन विषयलाई कवितामा लेख्नु पर्ला र कुनलाई कथामा लेख्नु पर्ला त्यो मैले आफ्नो छान्ने पर्ने कुरा हो। र मेरो आफ्नो योग्यता, मेरो विषयको पकड, मेरो तीक्ष्णताले कसलाई समात्छ बढी त्यो म त्यसलाई लेख्छु। हजुर, कविता लेख्दा कुन विषयमा लेख्दा राम्रो हुन्छ अथवा आफ्नो महत्त्व बढ्छ भन्ने हिसाबले लेख्नुहुन्छ? कथा लेख्दा अब यो कुरालाई कथामा लेख्नु राम्रो होला भन्ने लाग्छ। जस्तो कथा भनेको पात्रहरूको माध्यमबाट त्यसलाई व्यक्त गर्ने कुरा हो। पात्र चाहियो, एउटा त्यसलाई बोक्ने वहन गर्ने सामर्थ्य भएको पात्र चाहियो। त्यो पात्र खोज्नु पर्यो। कवितामा त तपाईँ आफै पात्र हो, तपाईँ आफै बोल्नै हुन्छ। तपाईँको पात्र त्यो कविताको मूल पात्र नै तपाईँ हो। जबकि कथामा तपाईँ
दोस्रो पात्र खोज्नुहुन्छ, कहिले आफै पनि हुन्छ, तर धेरैजसो बाहिरको पात्रहरूबाट चाहिँ तपाईँ विषयवस्तुलाई उठान गर्नुहुन्छ। त्यस कारणले कथामा अलिक फरक ढङ्गले आउनुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय श्रोताहरू, रेडियो नेपालबाट यहाँहरू सुनिरहनु भएको छ साहित्य संसार कार्यक्रम। कार्यक्रममा यतिखेर हामी साहित्यकार शैलेन्द्र साकारसँग संवाद गरिरहेका छौँ। कविज्यू, अब यहाँको एउटा कविता सुनौँ। म यो कवितामा मैले एउटा के भने यो कुरा अलिक अगाडि ललिजन रावलजीसँग फोनमा कुरा हुँदा कविता भन्नुभएको थिएन, तर अनि आज पहिला चाहिँ मैले के भने कविता अब भन्नु पर्यो भन्ने त मलाई लाग्यो पर्यो, जरुरी कविता त भन्नु पर्ला भनेर मैले यो मेरो मोबाइलमै छ भने ठानेर मैले आएँ मोबाइल लिएर, र मोबाइलमा अहिले रहेछ 2टा कविता। त्यो यो भर्खरै 12 खरिया पनि छापियो। हजुर, यसको एउटा यो कविता भन्नुभन्दा अगाडि अलिकति व्याख्या पनि यसको आवश्यक छ। हजुर हजुर। र यो 12 खरिमा छापिएको 2टा कविता छ। एउटा कविता, यो 2टा कविता मैले अहिले भर्खरै म अमेरिकाबाट फर्केको हो, छोरीले बोलाएर म नर्थ क्यारोलिनामा बसेँ, त्यहाँ पनि केही गोष्ठीहरू गऱ्यौँ धेरै ठाउँमा, र त्यसमा त्यहाँ बस्दाखेरि म भर्जिनिया गएँ। भर्जिनियामा एउटा कस्तो छ भने प्रसिद्ध ठाउँ छ, त्यो गुफा छ एउटा ढुङ्गाहरूको, त्यो गुफा नहेरिकन त भर्जिनिया हेरिँदैन भन्छ मान्छेहरू। अनि त्यसपछि त्यो भर्जिनियामा गुफाबाट बाहिर निस्केपछि मलाई एउटा कविता मैले लेखेँ, र त्यस्तै मैले अनि केले गरेँ भन्दाखेरि त्यसपछि हामीहरू एटलान्टा गएँ। एटलान्टामा को प्रसिद्ध ठाउँ के छ भने सिएनएनको प्रमुख कार्यालय नै एटलान्टामा छ। हजुर, र त्यो सिएनएनको प्रमुख कार्यालय हेर्नु जाँदाखेरि र त्यहाँबाट बाहिर निस्केपछि यस्तो गर्मीको बेला थियो त्यो बेलामा, र गर्मी भने ल्याएको छु त्यो, अहिले यो जाडो बेला गर्मीको। अब यसैले गर्दा म त्यो 2टा कविता सानसानै ठिकै छ, सुनाउ जस्तो लाग्यो होइन। भर्जिनियाको पहिला एउटा सुनाउ ढुङ्गा होइन भने त्यहाँ के छ भने ढुङ्गाहरूले नै त्यहाँ बच्चा जन्माएको रहेछ, झन् ढुङ्गाहरूले ढुङ्गाहरू जन्माएको रहेछ। ढुङ्गाहरू नै बाउबाजे जस्तो पुरानो ढुङ्गा पनि रहेछ, नयाँ ढुङ्गाहरू आइरहेको रहेछ। त्यो भित्र झन् 1 घन्टा तलभित्रै जानुपर्छ ढुङ्गा त्यस्तो ठुलो गुफा रहेछ। हजुर, त्यसैलाई मैले अनि बाहिर निस्केर एकछिन घरमा त्यो मेरो डेरामा आएपछि, मतलब जहाँ बस्थेँ म त्यहाँ आएपछि हजुर, मेरो रिलेटिभ थियो त्यहाँ पनि, त्यसैले मैले एउटा लेखेँ। अरू धेरैलाई चाहिँ ती देखेका कुराले छुँदैन भन्छ होइन, कवि साहित्यकारहरूलाई चाहिँ ती देखेको कुराले छोइहाल्छ र कविताका रूपमा अथवा साहित्य लेखनको रूपमा प्रस्फुरित भइहाल्छ। ठिक भन्नुभयो। तर के भने नि खास गरिकन अब छुनु कसरी छुन्छ भन्ने कुरा हुन्छ, कहिले छुँदैन, कहिलेकाहीँ फ्याट छुन्छ नि त्यो कुराहरूले। त्यो कविताको फरकै त्यही हो कि कवि हुनुको फरक नै होला। ढुङ्गा, एउटा बालक ढुङ्गाहरूबाट जन्मन्छ, ऊ हुर्कन्छ, जवान ढुङ्गा भएर त्यो गुफाभरि जताततै हिँडिरहन्छ। जीवनमा मानिस रोए जस्तै ऊ रुन्छ, आँसु छोपेर रुन्छ। उसले बच्चा जन्माउँछ, पाल्छ, हुर्काउँछ र बुढो हुन्छ ढुङ्गा। यही हो प्रस्तर चक्र। ढुङ्गाले जीवित राख्छ मान्छेलाई, या मान्छेले बचाएर राखेको छ आफूभित्र कुरूप र बाङ्गो ढुङ्गालाई। ऊ माटो भएर मर्छ। ढुङ्गाहरूको संसारबारे कति थोरै थाहा छ हामीलाई। बाहिर कतै भूकम्प आयो भने ढुङ्गाहरू ढोग्न पनि भ्याउन्नौ तिमी। आयो भने कुनै भूकम्प परिवर्तनशील ढुङ्गाले पनि यस्तै सोचिरहन्छ कि के फरक पर्छ ढुङ्गे मनहरू लिएर बाँचिरहेको यो देशलाई। अकल्पनीय, अशोचनीय, अशोभनीय, ईश्वर जस्तै जन्यो भने ढुङ्गा, ईश्वर जस्तै मर्यो भने ढुङ्गा। ढुङ्गाहरूले जन्माए भने नयाँ मान्छे, नयाँ ईश्वर या राक्षस। एउटा भयो। अर्को एउटा सुन है, एउटा सानो हुन्छ। सिएनएनमा त्यो एउटा अहिले के गरिरहेको छ भने सिएनएन हेर्ने व्याख्या गर्ने, सिएनएन कसरी छ, कसरी चलाएको छ, समाचार विभाग होइन, कक्षहरू हुन्छ विभिन्न विभागहरू सब देखाउने एउटा $20-30 हेर्नु पाइने। त्यो छोरी म मेरो श्रीमती 3जना गएर हेऱ्यो। अरू मान्छे त्यो दिन यति थियो कि मान्छेहरू बाबु विभिन्न देशबाट आएको मान्छे। हजुर हजुर। गर्मी विचित्र र विभिन्न जाङको बिचमा च्याप्टिएर कुहिएको गन्धको कट्टु गर्मी, आइसक्रिम पग्लिएर चिसो हुँदै गरेको चिस्यान गर्मी, मृत आरुको रुखबाट बेला कुबेला वातावरणमा फैलिरहेको भुता गर्मी। कस्तो गर्मी! भाडाको गाडी उबरबाट, बेच्न राखेको कोकाकोलाबाट, मोटरको काउचबाट, होटलमा पढ्न राखेको बासी खर कागजबाट, पिउनलाई राखेको सुन्तलाको जुसबाट, तातो कफीबाट झैँ हप्प निस्केको कालो बाफ। यहाँको कविताका लागि हामी हार्दिक धन्यवाद व्यक्त गर्छौँ कविज्यू। शैलेन्द्र साकारज्यू 5 दशकभन्दा लामो समयावधिसम्म साहित्य सिर्जनामा निरन्तर साधनारत हुनुहुन्छ। तपाईँले लेखनको सुरुवात गरे यता नेपाली साहित्यमा विभिन्न प्रयोग, आन्दोलन र वादहरू देखा परे। यसका बारेमा संक्षिप्त रूपमा थोरै चर्चा गरौँ न। अब त्यति समय पनि छैन होला, तर के भन्दाखेरि अलिक वादहरूसँग जोडिएर नै मेरो चाहिँ नाम पनि आइरहेको छ। त्यो साथीहरूसँगले त्यस्तो समय पनि त्यस्तै पर्यो। हजुर। के भने सुरुमा हामीले कविता रामजी र म भएर एउटा अस्वीकृत जमात
सुरु गऱ्यौँ अस्वीकृत जमातका केही कुराहरू थिए, त्यसका मान्यताहरू के थिए। हजुर। त्यसमा खास गरी मान्छेको पुनर्व्याख्या गर्ने, मान्छेको बारेमा लेख्ने, जस्तो अब भन्नुहोस् न तपाईँको हामीले जुन देख्यौँ रामायण महाभारतमा सारा के अरे तपाईँको ठुल्ठुला महापुरुषहरूको बारेमा, राजा महाराजाको बारेमा लेखिने भन्दा पनि साधारण मान्छेको बारेमा लेख्नुपर्छ भनेर त्यो एउटा अस्वीकृत जमातबाट सुरु गऱ्यो। त्यसपछि हामीले अब के गर्यौँ भन्दाखेरि एउटा लेबर बुस्ट गर्ने, कुनै पनि काम सानो ठुलो हुँदैन भनेर एउटा सानोतिनो काम गरेर पनि पत्रिका निकाल्नु भनेर बुट पालिस अभियान सुरु गरिदियो। अब बुट पालिसमा हामी 4 जना, म, कविताराम, ध्रुव सापकोटा र मोहन घिमिरे भएर सुरु गरेको। पछि नारायण ढकाल अरू भाउपन्थीहरू पनि आए, त्यो न्युरोडको पिपलको भोटर, सबलाई त्यो कुरा धेरै थाहा छ। हजुर। र यस किसिमले मलाई यो म जब आफै चाहिँ अफिसर थिएँ त्यो बेलामा, म त त्यस बेलामा त्योभन्दा अलिक अगाडि त म के थिएँ भने त्यो युनिभर्सिटीमा सुपरिन्टेन्डेन्ट थिएँ र त्योभन्दा अगाडि म उद्योग वाणिज्य मन्त्रालयको सेक्सन अफिसर पनि थिएँ। त्योपछि म छोडेर यता आएँ। अब त्यसपछि म कृषि विकास ब्याङ्कमा गएँ। अब त्यो किन बाहिर खटाए, ल अब कृषि विकास ब्याङ्कले यहीँ राख्छ भनेर म त गएँ। फेरि घर निर्माण सापडी दिन्छ भन्ने अनेक कुराहरू छ। अब साथीहरूले त्यो बेलामा बुट पालिस अभियानलाई यति भरे, त्यो बुट पालिस गर्नेमा धेरै मान्छेले बडा चाख देखाएर गरे। 500-700 रुपियाँ जम्मा गऱ्यो नि, राम्रै हो त्यो बेला एक दिनमा। हजुर। र त्यो पैसा चाहिँ कस्तो भने पछि अलिक के नियमले हामीले गएर वाणिज्य ब्याङ्कमा राखिदिउँ र पछि पत्रिका निकाल्नु पऱ्यो जस्तो हुन्छ भनेर भन्ने जाँदाखेरि त्यो पत्रिका निकाल्दा त्यो कस्तो भएछ भने त्यो हरेक वर्ष त्यो काटिँदै जाँदो पैसा, कति वर्षपछि त त्यो पैसै सकिएछ त्यो। अनि अब अर्को एउटा आन्दोलनको त्यसपछिको एउटा सडक कविता क्रान्तिको कुरा गरौँ। सडक कविता क्रान्ति चाहिँ खास गरेर भवानी घिमिरे दाइ हुनुहुन्थ्यो, जोसिलो मान्छे, एकदम बडा राम्रो मान्छे नै हुनुहुन्थ्यो। त उहाँले ल एउटा सडकमा बसेर बहुदलको त्यस बेलामा राजाबाटै जनमत सङ्ग्रह घोषणा भएपछि बहुदलको पक्षमा सडक कविता क्रान्ति गर्ने भनेर हामीले सुरु गऱ्यौँ। र त्यो सडक कविता क्रान्ति सुरु गर्ने भनेर न्यु रोडमा बस्दाखेरि अब धेरै नयाँ कवि, अहिलेको सबै नयाँ, तिनीहरूलाई अहिले त पुरानो भइसक्यो उनीहरू, तर म नयाँ कवि भनिरहेको छु। दिनेश अधिकारी, अब यो विमल कोइराला, यो सबै अब विमल कोइराला, अनि अरू पनि छन् कविहरू त्यहाँ, अशेष मल्ल भनौँ न होइन, विष्णु बिबु, यिनीहरू पनि थिए त्यहाँ। र तिनीहरूसँग बसेर त्यहाँ सडक कविता गर्दा पछि 2 जना ठुला कवि मोहन कोइराला र हरिभक्त कटवाल पनि त्यहाँ सामेल हुन आइपुगे। त्यो फेरि कथा अर्कै छ त्यो सडक कविताको। अब त्यसपछि अहिले गएर म पछि गएर 46 सालतिर फेरि मैले कथ्य कायाकल्प सुरु गरेको छु। यो अहिले चाहिँ मेरो लेखाइ कथ्य कायाकल्प। कुनै पनि कथ्यलाई त्यही एउटा कथ्यमा राखिरहनु राम्रो होइन, त्यसलाई अहिले चेन्ज गर्नुपर्छ। त्यो कथ्य सधैँ चेन्ज हुँदैन भनिन्छ नि, भन्दाखेरि कथ्य एउटै हुन्छ, खालि लेख्ने कुराहरू मात्र फरक तरिकाले त्यसलाई व्याख्या गरिन्छ, शिल्प मात्र फरक हुन्छ, कथ्य त एउटै हुन्छ भनिन्छ नि। तर मैले के भन्छु भने कथ्यलाई पनि चेन्ज गरेर भन्न सकिन्छ कथ्यहरूलाई भनेर त्यसले कथ्य कायाकल्प पनि सुरु गरेको छु, कन्टेन्ट मेटामर्फोसिस भनेर पनि सुरु गरेको छु। अब त्यो पनि छँदैछ, त्यसको फेरि छुट्टै व्याख्या गर्नुपर्ने छ अवस्था हुन्छ, त्यो टाइम लिन्छ, धेरै टाइम लिन्छ। यहाँ अब सृजनामा लामो समय लाग्नुभयो, साहित्यका विभिन्न अभियानमा पनि लाग्नुभयो होइन। आज आएर आफ्ना सृजनाहरूलाई पाठक बनेर हेर्दा चाहिँ के पाउनुहुन्छ? आफै पाठक बनेर? अलिक गम्भीर प्रश्न लाग्यो। मान्छेले वास्तव धेरै जसो लेखकहरूले मैले देखिरहेको छु आफू पाठक भएर हेरिरहेको हुँदैन, आफू लेखिरहेको हुन्छ। जस्तो भनौँ न, मान्छेले कोही 40 र उपन्यास लेख्यो भन्छ नि, कोही कसले भ्या होला उसले आफ्नो किताब पढ्नुलाई नि। अनि मलाई यसपालि अमेरिकामा बस्दाखेरि वास्तव है यो के भयो भने आफूले कस्तो लेखेको छु भनेर हेर्नु पऱ्यो भनेर हेर्दै जाँदाखेरि त्यहाँ राखेका किताबहरू अमेरिकामा एउटा किताबहरू एकजना रहेछ छोरीका, र त्यहाँ मैले पढ्दाखेरि मलाई के लाग्यो भने कति कुराहरू नलेखे पनि हुन्थ्यो जस्तो लाग्यो। हजुर। त्यसलाई परिमार्जन र त्यसलाई अलिकति अर्कै किसिमले अलिक व्याख्या गर्न सकिने रहेछ। त्यो कुरा चाहिँ हामीले त्यति सोचेको हुँदैन रहेछ। हामी के हुँदो रहेछ, पहिला हाम्रो एउटा उमेर अनुसारको उमेरमा के हुँदो रहेछ, जोसमा बढी जाँदो रहेछ। त्यो जोसमा यो लेखिदियो त्यो लेखिदियो भन्ने, अनि नयाँ चिज दिन्छु म संसारलाई भन्ने पनि जोस आउँछ भने गर्छ। तर ती सबै कुराहरू के हुँदै जाँदो रहेछ पछि भने हामीहरूले नसोचिकन हामीले त्यसै पनि कति कुराहरू लेख्नै नपर्ने कुराहरू पनि लेखिरहेका छौँ, जो आवश्यक पनि रहन्छ जीवनमा। त्यस्तो कुराहरू पनि त्यस्तो लाग्दो रहेछ पछि गएर। यो कुरा तपाईँले ठिक भन्नु, बडा गम्भीर प्रश्न। र मलाई के लाग्छ भने अहिले तपाईँले यो जुन भन्नुभयो, प्रत्येक लेखकले कम्तीमा पनि आफूलाई एकपल्ट हेर्नै पर्छ फर्केर भन्ने मलाई लाग्छ। हजुर। अब अन्तमा यहाँको लामो सृजना अनुभवले वर्तमान नेपाली साहित्यलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ छोटकरीमा? भनौँ न, तपाईँले अहिले भनेको मलाई के लाग्यो भने केही मान्छेहरू भन्छ यति 1000 बिक्री भयो, 3000 बिक्री भयो, मलाई यो विश्वास लाग्दैन। यो कस्तो छ भने नेपाली भाषा प्रकाशन समितिदेखि नै यो 1000 कपीभन्दा बढी कहिले छाप्ने नेपाली साहित्य, यो नेपाली साहित्य मात्र होइन अरूतिर पनि मैले धेरै देखेँ। जो चर्चित हुन्छ त्यो 1-2 बढी छापेला भिन्दै कुरा हो।
तर नेपाली साहित्यमा मेरो त 10,000 बिक्री भयो, मेरो त 20,000 गफ पनि सुनियो अहिले। यो कुरा मलाई विश्वास लागेन। नेपाली साहित्यमा कहिले पनि तपाईँको 1000 कविभन्दा बढी गएन। जस्तो नेपाली भाषा प्रकाशन समितिको उत्तराधिकार भएको साझा प्रकाशनले होइन छापेको किताबहरू पनि त्यही 1000। अब जो कोर्समा जान्छ त्यो अलिक बढी जान्छ, नभए बाहिर साहित्यिक कृतिहरू त त्यस्तै हो। म आफै अध्यक्ष भएँ साझा प्रकाशनको होइन 62 सालतिर। अब त्यसमा साझा प्रकाशनको अध्यक्ष भएर म अफिसबाट रिटायर भएपछि भनौँ न त्यो मैले स्वैच्छिक अवकाश लिएर भए चाहिँ म त्यहाँ भएँ। त्यो बेला मैले के सोचेको थिएँ भने साझा प्रकाशनकोबाट छापिएका पुस्तकहरू जसरी चाहिँ क्रेडिट कार्डबाट चाहिँ अमेरिकामा र अरू देशमा पनि किनिन्छ त्यसरी किन्न सकिने, मुनामदन या गौरी भन्नुहोस् या कुनै पनि कृति चाहियो भने एउटा किताब ब्याङ्कसँग सम्बन्ध राखेर त्यो गर्ने मेरो प्लान थियो। त्यो पाइएन, त्यो छिटै छोड्नु पऱ्यो। त्यो सब कुराहरू त सधैँ आफ्नो दुःखको गुनासो छ नि, एउटा गर्छु भनेको गर्नु पाइएन यो कुराहरू। अझ झन् त्यो डुबे जस्तै छ साझा कसैले वास्तवमा गर्छ। साझा प्रकाशन छ र भन्नेमा सोच्नुपर्ने अझै पनि मान्छेहरू कुराहरू छ। साझा प्रकाशन डुबेको हामीलाई चिन्ता लागिरहेछ। हजुर यहाँले छापिने र जुन वितरणका कुरा गर्नुभयो होइन, साहित्यको गुणस्तरको हिसाबले चाहिँ आजको यो लेखनलाई कसरी हेर्नु भएको छ? अलिक त्यही त मैले यो के देखेँ भने मान्छेहरू बढी चाहिँ कमर्सियल भएर गएको देखेँ। त्यो गुणस्तरभन्दा पनि बढी चाहिँ कसरी मान्छेले किन्ला, कसले बिक्री कसरी होला भन्ने कुरातिर बढी सोच्ने कुरातिर लाग्छ। अलिकति हुन त अब समयअनुसार अलिकति कमर्सियल त हुनै पर्ने रहेछ। अब बिक्री नभएपछि कसले पढ्ने, खालि कोर्समा मात्र राख्दैन अनि बिक्री होला भन्ने पनि सोच्नु त हुँदैन। तर अहिले के भने तल्लो स्तरका कृतिहरू पनि बढी बिक्री भएको देखिया छ। त्यो प्रचार प्रसारले बढी, पत्रिकाले साहित्यलाई जग्गा बिक्री वितरणतिर बढी गर्ने त्यो कुरा राम्रो कुरा होइन। एउटा साहित्यकारको कृति कुनै विशेष छ या छैन, उसको गुणस्तर कति छ भन्ने कुराको जाँच कि एउटा कुनै पत्रिकाको पत्रकार मात्र हुँदैन, अरू धेरै कुराहरू छ त्यसभित्र क्या, त्यो कुरा सोच्नुपर्छ। हजुर साहित्यकार शैलेन्द्र साकारज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो, आफ्ना साहित्यिक धारणाहरू व्यक्त गरिदिनु भयो, कविताहरू पनि सुनाउनु भयो। यहाँप्रति हामी आभार व्यक्त गर्छौँ। हस् धन्यवाद बस्दै। अब के कति कस्तो भयो, अलिकति टाइम कमी पनि जस्तो लाग्यो। आफ्नो कुराहरू धेरै कुरा अझ बाँकी छन्, फेरि भन्दै जाउँला। त्यस कारणले तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रेडियो नेपालको प्रस्तुति कार्यक्रम साहित्य संसारको साहित्यिक संवादमा अहिले हामी साहित्यकार शैलेन्द्र साकारसँग कुराकानी गर्दैथ्यौँ। अब कथाकार वेदकुमारी न्यौपानेको पश्चाताप शीर्षकको कथा प्रस्तुत गर्दैछौँ। प्रस्तुति सहकर्मी रिता तिमल सिन्हाबाट। सबै सामान्य चलिरहेको थियो। एक्कासी घरमा हाहाकार भयो। 2 दिन अघिसम्म हाँसी खुसी ठिकठाक भएको मान्छे कसरी यस्तो भयो र? किन भयो? के भएर भयो? सबै एउटै प्रश्न गर्थे। उनीसँग जवाफ त थियो तर भन्न मिल्दैन थियो। त्यसैले केही बोलिनन्, कसैलाई पनि केही भनिनन्। चक्कर लागेर लड्दा नसमातेको भए र कुठाउँमा परेको भए पक्षघात पनि हुन सक्थ्यो, ज्यानै जोखिममा पनि पर्न सक्थ्यो। डाक्टरको कुरा सुनेर उनी थरथर काँपिन्। धेरै चिन्ताले पनि यस्तो हुन्छ। अब उच्च रक्तचापको औषधि खानुपर्छ, सायद जीवनभर खानु पर्ला। अब डाक्टरले अरू पनि के भने चुपचाप सुनिरहन् उनले। घरका सबै चिन्तित थिए। के भो, के पीर पर्यो, भन्न नहुने त्यस्तो के हो? प्रश्न त्यही थियो। उनी केही नबोली चुप थिइन्। उनलाई औषधि खानु र आराम गर्नु भनेर सबै हिँडे। उनी भने आफ्नै गल्तीमा, आफ्नै मूर्खतामा पश्चातापको आँसु बगाइरहिन्। उनको मन मस्तिष्कमा धेरै कुरा घुमिरह्यो। सपना जस्तै लाग्ने ती दिनहरू उनका आँखामा सलबलाइरहे धेरै बेरसम्म। सामाजिक सञ्जाल नौलो थिएन उनका लागि। त्यसबाट पर्ने असर र अरूले उठाउने फाइदाबाट पनि अनभिज्ञ थिएनन् उनी। सचेत थिइन्, सतर्क थिइन्, कसैसँग कुरा पनि खासै गर्दिन थिइन्। तर समय एकनाश हुँदो रहेनछ। फेसबुकले नयाँ साथीसँग भेट गरायो। उनीहरूको कुराकानी सामान्यबाट विशेष र विशेषबाट अझ विशेष हुन पुग्यो। उनी बिना बाँच्नै नसक्ने हदसम्मको माया देखायो उसले। मायाका यस्ता यस्ता शब्द जाल बुन्यो उसले कि उनी जानी जानी त्यसमा परिन्। विश्वास दिलायो, विश्वास गरिन्, माया देखायो, माया गरिन्, जे भन्यो त्यही मानिन्। जिन्दगी रंगीन भएको महसुस गरिन्।
अचानक एक दिन अब सबै बन्द भनेर साँच्चै नै सबै बन्द गर्यो उसले। उनको मन मस्तिष्कमा वज्र प्रहार भयो। उनी रन्थनिन्। आकाश खसे जस्तो, धरती भासिए जस्तो भयो उनलाई। उनले एकपटक मात्रै भए पनि उसँग कुरा गर्न कति प्रयास गरिन्। किन अब सबै बन्द भनेर सोध्न चाहिन्। उसलाई अन्तिम पटक हेरेर बेसरी रुन चाहिन्, तर कसरी? उसले त सबै बाटो बन्द गरिसकेको थियो। यही पीडाले उनी मर्माहत भइन्। एक्लै हुँदा त भक्कानिएर रुन्थिन्, तर अरूका अगाडि रुन मिल्दैन थियो। आँसु र पीडालाई मनभित्र बलपूर्वक थुन्नु पर्दा उनलाई असह्य भयो। उनले खान सकिनन्, सुत्न पनि सकिनन्। मन मस्तिष्क विचलित बन्यो। यही छटपटी र पीडाले उनलाई ढलाएको थियो। उनी जति नसोचौं भनेर बिर्सन खोज्थिन्, प्रश्नहरू झन्झन मस्तिष्कभरि फैलिन्थ्यो। किन? आखिर किन? मेरो दोष के थियो? रहर पुग्यो तिमीसँग भनेको भए भइहाल्थ्यो। कमसे कम कारण त थाहा हुन्थ्यो। किन उचाइमा पुर्याएर यति नराम्रोसँग खसाल्यो मलाई? बिना गल्ती यस्तो सजाय किन दियो मलाई? धेरै बेरसम्म यस्तै सोचिरहिन्। हातमा लिएको औषधि हातैमा थियो। केही बेर हेरिरहिन् औषधिलाई। फेसबुकले जुराइदिएको साथी, साथीको कारणले पाएको यो औषधि अब जीवनभरको साथी। उनले लामो सास फेरिन् र आँसु पुछिन्। औषधि अझ पनि हातैमा थियो। उनले फेरि हेरिरहिन् हत्केलामा। औषधिले मुसुक्क हाँसेर आफूलाई गिज्याइरहे झैं लाग्यो उनलाई। उनले बेसरी मुठी कसिन्, दारा किटिन् र सारा आक्रोश त्यही औषधिमाथि पोखिन्। अहिले हामी कथाकार वेद कुमारी न्यौपानेको पश्चाताप शीर्षकको कथा प्रस्तुत गर्दैथ्यौं। अब केही कविताहरू। सर्वप्रथम कवि हेमप्रभासको कविता। प्रतिबन्ध। तिम्रा लागि विश्वासको समुद्र उपहार लिएर म आएको साँझ, बुढो बादशाहले आफू विरुद्ध नाराबाजी गरिरहेका जुलुसलाई हेरे झैं नयाँ घरको कौसीबाट मलाई हेर्यौ र भन्यौ, अबदेखि मेरो आँगनको बाटो नहिँड। बाध्यता थियो मेरा पैतालाले केवल त्यही बाटो चिनेका थिए। जसो तसो रूप बदले मैले। त्यही दिनदेखि आँखाहरू झिकेर क्यालेन्डरमा टाँसेँ। ओठहरू बगाइदिएँ तिम्रै बगैँचामा। केस उखेलेर रोपिदिएँ मरुभूमिमा। जहाँ पलाएको छ आज तिमीले कुल्चने दुबो। खप्परलाई बुख्याचा बनाएर उभ्याइदिएँ समयको सिमसार टापुमा। जसलाई देखेर तर्सिरहेछ उड्दै आउने हवाईजहाजको मस्तिष्क। बाँकी गिँड लिएर हिँडिरहेँ। यस्तैमा भन्दै रहेछौ तिमी कसैलाई, अचेल मेरो घरको बाटो कुनै मान्छे हिँड्दैन, एउटा मुर्कुट्टो हिँड्छ। अफसोच स्वरूप बदलिएकोले तिमी मलाई चिन्दैनौ। हिँड्न त म तिम्रै आँगनको बाटो हिँडिरहेछु। प्रतिबन्ध शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि हेमप्रभास। अब कवि दिपेन्द्र सिंह थापाको कविता। कविताको शीर्षक पहिचान र प्रश्न। हिमाल भएर अग्लनु पो अग्लनु, आकाश भएर फैलनु पो फैलनु, खै के भयौँ हामी त? आफ्नै हातले आफ्नै आकार पनि लेख्न सक्यौँ कि सकेनौँ? आफ्नै आँखाले आफ्नै आविष्कार पनि देख्न सक्यौँ कि सकेनौँ? खै के भयौँ? आफ्नै सामर्थ्यले आफ्नै सम्भावना पनि रोप्न सक्यौँ कि सकेनौँ? आफ्नै खुट्टाले आफ्नै यात्रा पनि बोक्न सक्यौँ कि सकेनौँ? नदी भएर बहनु पो बहनु, चट्टान भएर रहनु पो रहनु, खै के भयौँ? आफ्नै सोचाइले आफ्नै सिर्जनामा पनि रङ भर्न सक्यौँ कि सकेनौँ? आफ्नै विचारले आफ्नै बिहानीमा पनि उज्यालो छर्न सक्यौँ कि सकेनौँ? के भयौँ? आफ्नै भावले आफ्नै अभाव पनि मेट्न सक्यौँ कि सकेनौँ? आफ्नै गतिले आफ्नै गन्तव्य पनि भेट्न सक्यौँ कि सकेनौँ? पहाड भएर उभिनु पो उभिनु, धरती भएर फराकिनु पो फराकिनु। धन्यवाद। पहिचान र प्रश्न शीर्षकको आफ्नो कविता प्रस्तुत गर्दै हुनुहुन्थ्यो कवि दिपेन्द्र सिंह थापा। आदरणीय श्रोताहरू, अब आजको लागि साहित्य संसार कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ।
कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्दै भोलि शुक्रबार बेलुकी 9:20 बजे साहित्य संसार कार्यक्रम पुनः प्रसारण हुने कुरा पनि जानकारी गराउँछौँ र कार्यक्रम पुनः सुन्नुहुन आग्रह पनि गर्छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। आफ्नो सुझाव र प्रतिक्रिया sahitysansar.radionepal@gmail.com मा प्रेषित गर्नुहुन अनुरोध छ। यही अनुरोधसँगै आजको साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावल, सहकर्मी रिता तिमल सिन्हा र प्राविधिक सहकर्मी रमा वाग्लेको साथमा म तारा प्रसाद ओस्ती यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।